ॐ श्री गणेशाय नमस्कार दर्शक मित्र स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरुलाई हाम्रो यस्तो दर्शन युट्युब परिवार लगायत सम्पूर्णलाई। दर्शक मित्रहरु, आज म स्वदेश विदेशमा बसेर नित्य कर्म कार्यहरु गर्दै आउनुभएका र विदेश जान चाहनेहरुका लागि, यदि तपाईँ विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, विदेश जाने सपना देख्दै हुनुहुन्छ, मनमा ती विचारहरूको थापना गर्दै हुनुहुन्छ र भविष्यमा केही गरौँ, विदेश गएर पैसा कमाउँ, सुख भोगौँ भन्ने सपना यदि तपाईँले आफ्नो मनमा विपन्नमा बोक्नु भएको छ भने, सपनामा यस्ता सपनाहरू तपाईँले देख्नुभयो भने अवश्य पनि तपाईँ विदेश सहज रूपमा पुग्नुहुनेछ, विदेशको भिजा पनि लाग्छ र विदेश जाने काम सफल बन्छ। तपाईँले सपनामा यी चिजहरू देख्नुभयो भने अवश्य पनि तपाईँ विदेशमा सफलता अवश्य हासिल गर्न सक्नुहुन्छ। तपाईँको भिसा अति छिटो दिनेछ, भिसा लाग्छ नै, तपाईँ विदेश पुग्न सक्नुहुन्छ। यस्ता सपना देख्नाले विदेशको यात्रा अवश्य हुन्छ भनेर सपना शास्त्रमा वर्णन गरिएको छ र विदेश यात्राको सङ्केत सपनामा हामीले अवश्य नै प्राप्ति गर्छौँ। हाम्रो विदेश गएर धन कमाउने सपना, विदेशमा गएर धेरै धन कमाएर घर परिवारलाई सुखी राख्ने, व्यापार गर्ने, विदेश जाने, पढ्नको लागि विदेश जाने, काम गर्नको लागि विदेश जानको लागि पनि यो सपना अत्यन्तै शुभ मानिन्छ र हाम्रो अवचेतन मनमा हाम्रो भविष्यमा हुनेवाला विभिन्न गतिविधिहरू सपनाको माध्यमद्वारा हामीलाई दर्शाउने गर्दछ र यसकारणले हामीले विभिन्न दृश्यहरू दिन प्रतिदिन अजीब अजीब सपनाहरू देख्ने गर्छौँ र हामी गहिरो निदमा पुगिसकेपछि निदमा सपनाहरू आउने गर्दछन् र दिनभरि सोच्ने विचार्ने विभिन्न कारण, बेकारका भोजनको कारणले पनि कई सपना आउने गर्छन्, राम्रा नराम्रा सपना पनि आउने गर्छन्। लेकिन आज म तपाईँलाई यदि कुनै पनि व्यक्तिको विदेश यात्रा हुनु छ, त्यो घुम्नको लागि, पढ्नको लागि या कुनै काम गर्नको लागि यदि विदेशको यात्रा हुने सम्भावना छ भने, तपाईँको विदेश हुनु हुनु अगाडि नै तपाईँले यस्ता सपनाहरू अवश्य देख्नुहुनेछ र आज म यसैको विषयलाई यहाँहरूको बिचमा लिएर उपस्थित भइसकेको छु र तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ हामीलाई या पहिलोपटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्ना जिज्ञासा, मनका प्रश्नहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। के छ तपाईँको जिज्ञासाहरू, प्रश्नहरू, आफूले चाहेका सबै कुराहरू यहाँ लेख्न सक्नुहुनेछ र दर्शकबिनहरू, आज म तपाईँहरूलाई अत्यन्तै विदेश यात्राको बारेमा, सपनाको बारेमा जानकारी दिन उपस्थित भइसकेको छु। अगर कुनै पनि व्यक्तिले शौचालय देख्छ, टोयलेट देख्छ भने उसको विदेश यात्रा सम्बन्धी योजना सफल हुन्छ, त्यो विदेश पुग्दछ र यदि यानि उसले विदेश जान या विदेशको व्यापार गर्ने योजना पहिल्यैबाट बनाइरहेको छ भने त्यो काम अवश्य सफल हुन्छ, उसमा धेरै लाभ र उन्नति प्रगति हुन्छ। यदि कुनै पनि व्यक्तिले सपनामा यदि टोयलेट एवं शौचालय देख्छ भनेदेखि त्यो व्यक्ति पहिल्यैबाट यदि विदेश जाने सम्भावना बोकेको छ या अब प्लानिङ बनाउँदैछ भने पनि त्यसको विदेशमा गएर राम्रो प्रगति गर्न सक्छ, लाभ हुन्छ र विदेशको काम सफल हुन्छ भनेर शास्त्रमा राम्रोसँग 100% साक्षात वर्णन गरिएको छ। जो व्यक्ति बार बार सपनामा उडिरहेको देखेको हुन्छ, उडिरहेको हुन्छ, सपनामा उडेको उडै गरेको देख्छ भने उस व्यक्तिको यात्रा सफल हुन्छ विदेशको, उसलाई विदेश जाने सपना पूर्ण हुन्छ र विशेष रूपमा यस्ता व्यक्तिहरू सपनामा यात्रा गर्ने गर्दछन् भनेदेखि उस व्यक्ति विपन्नमा पनि उसले अवश्य यात्रा सफल हुन्छ र विदेशको यात्रा पनि सफल हुन्छ, अत्यन्त अनि लाभ प्राप्ति। जो व्यक्ति सपनामा कति व्यक्ति उडेको उडै गर्नुहुन्छ, उस व्यक्तिलाई छिटो ढिलो अब कति हुन्छ, व्यक्ति अवश्य विदेश हुन्छ जान्छ पनि, या उसको बुबा मम्मी या उसका छोराछोरीले कुनैले पनि लिएर जान सक्छन् भने, सपनामा कुनै तरहको घटना हुँदै गरेको देखियो भने विदेश यात्रा हुन्छ भन्ने शास्त्रमा विशेष रूपमा वर्णन गरिएको छ र देखिसकेपछि त्यो टाल्दिन, त्यसको लागि विभिन्न बिन्दाहरू आउन सक्छन् भनेर, यदि सपनामा कुनै दुर्घटना भइरहेको भयो भने, देखियो भने चाहिँ त्यो विदेशको यात्रा चाहिँ हुँदैन, नगर्नु भनेको छ है। यदि सोचौँ कुनै अब एक्सिडेन्ट भएको देखियो, विभिन्न कारणले कुनै विवाद परेको देखियो भने त्यो चाहिँ फेरि राम्रो मानिँदैन, विदेशको यात्रा नै गर्न चाहिए
गर्नु हुँदैन भनेर शास्त्रले वर्णन गरेको छ। अर्को कुरा, यदि अगर सपनामा कुनै पशुपन्छीलाई आकाशमा उड्दै गरेको र आकाश भरिएको देखियो, टन्न पशुपन्छीहरू उडिरहेका छन् भने त्यो व्यक्ति विदेश यात्रा अवश्य जरुर गर्दछ, 100% गर्दछ भनेर पनि शास्त्रमा वर्णन गरेको छ। उसको विदेश यात्रा अत्यन्तै राम्रो अवसर प्राप्ति हुने गर्छ, विदेश पुग्दछ भनेर पनि शास्त्रमा वर्णन गरेको छ। जो व्यक्तिले सपनामा विमानलाई देखिराख्छ भने सम्झनुहोस्, तपाईँको यात्रा छिटै हुने सम्भावना हो र छिटोभन्दा छिटो पुग्न सक्नुहुन्छ। विदेशको यात्रा अति शुभ मान्ने गरिन्छ। जो व्यक्ति सपनामा जहाजलाई उडान भर्दै गरेको, जहाजमा उडान भर्दै गरेको देखियो भने पनि त्यो व्यक्तिले विशेष रूपमा व्यक्तिलाई छिटोभन्दा छिटो व्यक्तिले विदेश गएर धन कमाउँछ, धन प्राप्ति गर्छ, छिटै विदेशमा धन लाभ हुन्छ र गुप्त लाभहरू हुनसक्छ। त्यस्तो यो सपना अत्यन्तै शुभ हो, विदेशको सपना, विदेश जाने सपना यो अत्यन्त शुभ मानिन्छ। र यसै गरी कुनै व्यक्तिले सपनामा दुर्गे को देख्छ भने, अब यसमा के छ भने नदीको कुनै विदेशमा व्यक्तिले आगमन हुनेछ भनेर पनि भनिएको छ। अब कुनै व्यक्तिले सपनामा जुत्ता देख्यो भने विदेशको यात्रा हुने सङ्केत हो भनेर भनिन्छ। कतिले अब जुत्ता देख्दा नराम्रो पनि भनिन्छ, तर यहाँ सपना शास्त्रमा के भनेको छ भने कुनै व्यक्तिले सपनामा बार बार जुत्ता देखिरह्यो भने पनि त्यसको विदेश यात्रा हुने सङ्केत हो भनेर भनिएको छ। अगर कुनै व्यक्तिले आफूलाई भ्यातुर अनि डरिएको, अत्यन्तै डराइराखेको देखियो, डराइराखेको देखियो भने पनि त्यो विदेशको यात्रा हुने सूचक हो, अनि कुनै टाढा जान्छ भन्ने सङ्केत दर्शाउने गर्छ। कुनै पनि व्यक्तिले सपनामा आफू नावमा चढेर, कुनै डुङ्गामा चढेर अर्को ठाउँमा गइरहेको देखिराख्यो भने पनि त्यसको विदेश यात्रा हुने सूचक हो, भविष्यमा त्यो छिटै नै विदेश पुग्दछ भन्ने कुराहरू दर्शाउने गर्दछ। सपनामा यदि कुनै व्यक्ति सपनामा कुनै अब आएको देखियो जीवनमा, वा विदेश यात्रा गर्छ सपनामा, अगर कुनै आएको देखियो भने पनि त्यो विदेश यात्रा गर्ने गर्दछ भनेर शास्त्रमा वर्णन, चाहे ऊ फेरि यात्रा पछि गरोस् या जाओस् त्यसको मतलब भएन। र यदि सपनामा कोही आइरहेको देखियो भने विदेशबाट, त्यो पनि एउटा विदेश जाने सङ्केत हो, छिटो भिसा लाग्छ भनेर यात्राको योग्य जरुर भन्छ, योग भन्छ। र तपाईँको कुनै पनि क्षेत्रमा तपाईँ धेरै टाढा जानुहुन्छ, तपाईँको क्षेत्रबाट यस्तो सपना देखियो भने भनेर विदेशमा, यानि आफ्नो क्षेत्रबाट टाढा जानु, अन्जान ठाउँमा जानु, विदेश अर्थ विदेश भनेको टाढा जाने, अलग अलग क्षेत्रमा जाने सङ्केत हो, विदेशको सपना पूर्ण हुन्छ, विदेश गएर धन सम्पत्ति कमाउँछ भनेर शास्त्रमा वर्णन गरिएको छ। दर्शकबिनहरू, विदेशको लागि यो अत्यन्त शुभ सपना हो। कुनै पनि व्यक्तिले यदि त्यस्तो देख्नुभयो भने, तपाईँको शौचालय देख्नुभयो, उडेको देख्नुभयो, जहाजले उडान भरेको देख्दै गर्नुभयो, जहाजभित्र बसेर आफू उडेको देख्दै गर्नुभयो, बार बार तपाईँ कुनै ठाउँबाट उडिरहेको देख्नुभयो भने अवश्य पनि छिटोभन्दा छिटो त्यस व्यक्तिको विदेश यात्रा हुने सङ्केत हो। र यस्ता सपना देख्नुभयो भने तपाईँ छिटै नै विदेश पुग्ने सपना हुन् र ढिलो चाँडो अवश्य पनि विदेश पुग्नुहुनेछ। भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।